हेलो नमस्कार सबैजनालाई CSS कोर्स नेपाली भर्जनमा तपाईलाई स्वागत छ। यो कोर्समा तपाईहरु सबैजना एकदमै प्यासेन्स भएर पढिदिनु होला ताकि म तपाईलाई अझै राम्रोसँग बुझाउन सकु र नबुझेको कुराहरु तपाईले कमेन्टमा राख्न सक्नुहुन्छ ताकि म तपाईलाई सक्दो प्रयास गर्नेछु बुझाउनको लागि। धन्यवाद। अब हामी सुरु गर्नेछौं CSS को इन्ट्रोडक्सनबाट। CSS भनेको के हो त? CSS को फुल फर्म हो क्यास्केडिङ स्टाइल सिट। CSS को काम चाहिँ के हो भन्दाखेरि तपाईको एउटा काँचो HTML लाई डिजाइन नभएको HTML लाई डिजाइनमा परिणत गर्ने, यसको काम यति मात्र हो, यहाँ भन्दा बढी काम छैन। अनि यो चाहिँ एउटा टुल हो एउटा HTML लाई ब्युटिफुल एउटा राम्रो वेब लेआउटमा चेन्ज गर्नको लागि। अनि एउटा कुरा याद गर्नुपर्छ तपाईहरुले, CSS भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ तपाईको त्यहाँ धेरै लजिकहरु युज हुन्छ, त्यहाँ धेरै कुराहरु हुन्छ, तर CSS मा हामीले लजिक युज गर्नु, जस्ट हामीले एउटा आफ्नो रुल्सहरु लेखिदिने हो। लजिकहरु हुन्छ तर यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हैन है। अनि यो चाहिँ CSS चाहिँ मेनली चाहिँ आजभोलिको मार्केटमा के युज गर्छ भने यसले चाहिँ डिफरेन्ट स्क्रिन रेशियोहरुमा, जस्तै मोबाइल डिभाइसमा, ट्याब्लेटमा, ल्यापटपमा, अनि अलि ल्यापटप भन्दा ठुलठुलो स्क्रिनहरुमा तपाईलाई त्यो स्क्रिनमा मिल्ने अनुसारको डिजाइन चाहिँ बनाउन हामीलाई CSS ले हेल्प गर्छ। CSS को काम चाहिँ तपाईलाई देखाउनको लागि यो चाहिँ हाम्रो CSS को काम हो। एउटा राम्रो वेबसाइट र एउटा राम्रो डिजाइनमा हामी वेबसाइट निकाल्नको लागि चाहिँ CSS ले हामीलाई हेल्प गर्छ। प्रख्यात बिजनेसम्यान ले भनेका थिए, स्टिभ जब्सले भनेका थिए, डिजाइन इज नट जस्ट व्हाट इट लुक्स एन्ड फिल्स लाइक, डिजाइन इज हाउ इट वर्क्स। डिजाइन चाहिँ हामीले हेर्ने र फिल गर्ने मात्र हैन, डिजाइन भनेको चाहिँ यो कसरी काम गर्छ र यसले गर्न खोजेको के हो भन्ने कुरा युजरलाई देखाउनु नै डिजाइन हो। आउनुस् हामी सुरु गर्नेछौं अब सिन्ट्याक्सबाट है त। सबैजना ध्यान दिएर हेर्नु होला है। सिन्ट्याक्स अब CSS को सिन्ट्याक्स यसको रूपरेखा कस्तो हुन्छ त? सुरुमा हामी हेर्नेछौं सेलेक्टर। सेलेक्टर भनेको के हो त? सेलेक्टर भनेको चाहिँ कुनै पनि HTML को इलिमेन्टलाई हामी पढिसकेको छ। HTML इलिमेन्ट भनेको के हो? HTML इलिमेन्टलाई डिजाइन गर्नु छ भने त्यसलाई चाहिँ कुनै पनि नामले अथवा कुनै पनि कुराले हामीले डेनोट गर्नुपर्छ, त्यसलाई हामीले जोड्नुपर्छ, त्यसलाई चाहिँ सेलेक्टरले हामीले काम गर्छौं। फर्स्टमा हामी हेर्नेछौं क्लास सेलेक्टर। CSS मा जोड्नको लागि दुईटा सेलेक्टर हुन्छ, एउटा क्लास हो एउटा आइडी हो। क्लासलाई चाहिँ हामीले CSS को सिन्ट्याक्समा चाहिँ हामीले डटले नोटिस गर्छौं, त्यसपछि आइडी लाई चाहिँ हामीले ह्याशले नोटेट गर्छौं। अब हामी हेर्नेछौं CSS को सिन्ट्याक्स कस्तो हुन्छ। CSS को सिन्ट्याक्स चाहिँ सुरुमा चाहिँ हामीले सेलेक्टर, अघि भर्खरै हेर्यौं हामीले सेलेक्टर आइदर क्लासमा हुन्छ अथवा आइडीमा हुन्छ। हामी सेलेक्टरलाई यसरी लेख्छौं यहाँ, अनि त्यसपछि हामीले कर्ली ब्रेसेस खोलेर हामीले हाम्रो CSS को रुल्सलाई हामीले स्टार्ट गर्छौं। त्यसैगरी हामीले यहाँ रुल्सको नाम दिन्छौं अनि रुल्सको भ्यालु दिन्छौं अनि लास्टमा सेमिकोलन दिन्छौं। सेमिकोलनको काम भने के हो चाहिँ यो चाहिँ अब तपाईको यो लाइनको काम चाहिँ यहाँ स्टप भएको छ भनेर सेमिकोलनले डेनोट गर्छ। यो चाहिँ भनेको एन्ड अफ रुल्स है। त्यसैगरी नै रुल्सहरु लेखिसकेपछि हामी लास्टमा चाहिँ जहिले पनि सेमिकोलनले एन्ड गर्ने काम गर्छौं। CSS को सिन्ट्याक्स यति मात्र हो। हामीले नर्मल CSS सिन्ट्याक्स हामीले हेरेका छौं। त्यसैगरी नै हामी हेर्नेछौं कस्तो हुन्छ त यो सिन्ट्याक्सलाई हामीले अब रियल वर्ल्डमा हामीले कसरी देखाउँछौं त भनेर हेर्नेछौं है त। इट नर्मली लुक लाइक क्लास नेम। यदि तपाईको HTML इलिमेन्ट चाहिँ क्लास नेममा छ भने चाहिँ जस्तै रुट भन्ने एउटा क्लास नेम छ, त्यसलाई चाहिँ हामीले जहिले पनि अगाडि डट लाग्छौं। डट भनेको के हो? क्लास है। क्लास डट अनि क्लासको नाम अनि सेमिकोलन कर्ली ब्रेसेस ओपन भयो। त्यसैगरी नै हामी यो रुल एउटा यो CSS को रुल्स हो, हामी पढ्ने छौं पछि। अनि CSS को रुल्स पछि हामीले भ्यालु लेखेका छौं, अनि त्यसपछि लास्टमा सेमिकोलनले एन्ड गरेका छौं, अनि त्यसपछि लास्टमा कर्ली ब्रेसेस पनि क्लोज गर्दैछौं। यति नै हो एउटा सिम्पल CSS को सिन्ट्याक्स। यदि फेरि तपाईको सेलेक्टर चाहिँ आइडी मा छ भने है, राम्रोसँग हेर्नुस् है, त्यो आइडी को नाम रुट छ भने हामीले जहिले पनि रुटलाई हामीले आइडी लाई केले डिनोट गर्छौं रे? ह्याशले डिनोट गर्छौं। अनि लास्टमा आइडी को नाम लेख्छौं, कर्ली ब्रेसेस ओपन गर्यौं, कर्ली ब्रेसेस क्लोज गर्छौं, CSS को सिन्ट्याक्स रुल्स हामी लेख्छौं अनि भ्यालु लेख्छौं। भ्यालु पछि लास्टमा सेमिकोलनले एन्ड गर्छौं। अनि त्यसपछि लास्टमा यो सबै रुल्सलाई
कर्ली ब्रेसेस क्लोज गरिदिन्छौँ। यसरी हामीले CSS हामीले यसरी लेख्छौँ। ल अब हामी हेर्नेछौँ डिफ्रेन्ट मेथड टु युज CSS है। अब CSS पनि तपाईँलाई तीनटा प्रकारले युज गर्न मिल्छ। एउटा एक्सटर्नल स्टाइल्स, हामी अलि इक्जाम्पल हेर्नेछौँ। एक्सटर्नल स्टाइल्स, त्यसपछि इन्टर्नल स्टाइल्स, इनलाइन स्टाइल्स। एक्सटर्नल स्टाइल्स भने चाहिँ कस्तो, म एउटा राम्रोसँग भन्नेछु। एउटा CSS रुल चाहिँ छुट्टै एउटा फाइलमा हुन्छ, HTML चाहिँ छुट्टै एउटा फाइलमा हुन्छ। त्यो छुट्टै छुट्टै फाइललाई जोडेर एउटै लेआउट पर निकाल्ने चाहिँ एक्सटर्नल स्टाइल्स हुन्छ। इन्टर्नल स्टाइल्स भने चाहिँ CSS फाइल पनि एउटै फाइलभित्र हुन्छ, HTML फाइल पनि एउटै फाइलभित्र हुन्छ। त्यो एउटै फाइलको CSS र HTML जोड्ने कुरालाई चाहिँ हामीले इन्टर्नल स्टाइल्स भन्छौँ। इनलाइन स्टाइल्स भनेपछि तपाईँको डिभ एउटा HTML इलिमेन्टभित्रै स्टाइल एट्रिब्युटले हामीले स्टाइल दिने कामलाई चाहिँ हामीले इनलाइन स्टाइल्स हुन्छ। हामी यो तीनटै इक्जाम्पल अब हामी हेर्नेछौँ। हामी सबैले आफ्नो एडिटर हामी खोल्नेछौँ। सुरुमा फर्स्टमा हामी जहिले पनि एउटा फाइल बनाउँ है त। हामी एउटा HTML फाइल बनाउँछौँ नर्मल। हामी सेभ गरौँ यसलाई। जस्तै मैले बनाउँछु एउटा index.html भन्ने फाइल, तपाईँले पनि बनाउनुहोस् है म सँगसँगै। अनि अर्को एउटा फाइल पनि बनाउँछु, जस्तै index.css भन्ने फाइल बनाउँछु है। HTML फाइललाई चाहिँ हामीले .html गर्छौँ भने CSS फाइललाई .css गर्छौँ है त। अब HTML मा हामी सिम्पल एउटा HTML के लेख्नेछौँ। HTML एउटा हामी कुनै एलिमेन्ट बनाउनेछौँ। जस्तै मैले div भनेर एउटा बनाएँ, एउटा div भनेर एउटा एलिमेन्ट मैले बनाएको छु। अब यो divलाई म एउटा क्लास दिन्छु है त। अघि भर्खरै हेऱ्यौँ सेलेक्टर, जहिले CSS एउटा एलिमेन्टलाई CSS दिनुपर्छ भने जहिले पनि हामीले एउटा सेलेक्टर दिनुपर्छ है त। क्लासमा हामी हेरौँ। सुरुमा क्लास जस्तै मैले एउटा रुट भनेर दिएको छु है, रुट भनेर दिएको छु। अब यो रुटलाई, यो डिभलाई मैले स्टाइल दिनु छ एउटा। हामी हेर्नेछौँ अहिले हाम्रो ब्राउजरमा अहिले यो ब्ल्याङ्क छ, केही पनि छैन है। अब यो डिभलाई मैले एउटा स्टाइल्स दिनु छ भनेपछि index.css फाइलमा म जान्छु। अब हामीसँग के छ, एउटा सेलेक्टर रुट भन्ने नाममा हामीसँग एउटा क्लास छ है। अब क्लास भनेपछि जहिले पनि हामी डटले स्टार्ट गर्नुपर्छ। त्यसपछि क्लासको नाम दिन्छौँ हामी, रुट छ। अनि त्यसपछि हामी कर्ली ब्रेसेस ओपन गर्छौँ, कर्ली ब्रेसेस क्लोज गर्छौँ है। अनि एउटा सिम्पल रुल्स हामी दिउँ, ब्याकग्राउन्ड कलर भन्ने हामी दिनेछौँ। जस्तो ब्याकग्राउन्ड कलर रेड भनेर दिएँ। त्यसै गरी त्यो रुटलाई मैले अलिकति हाइट पनि दिन्छु। हाइटलाई मैले 100 पिक्सल दिन्छु, विथलाई 100 पिक्सल दिन्छु है त। अब हामी हेरौँ है त हाम्रो अब यो CSS अझै काम गर्दैन। हामी सुरुमा अहिले एक्सटर्नल CSS को बारेमा इक्जाम्पल पनि हेर्दैछौँ। अब यो फाइललाई हामी index.html मा हामी लिङ्क गर्नेछौँ। अब यो फाइलमा हामी CSS राख्नेछौँ। अब कसरी राख्छौँ भने हामीसँग हेडमा हामी एउटा ट्याग छ, लिङ्क भन्ने ट्याग हुन्छ। लिङ्कले चाहिँ तपाईँको CSS फाइललाई HTML फाइलमा लिङ्क गर्ने काम गर्छ है त। हामी हेर्नेछौँ। अब यो href मा चाहिँ तपाईँले लोकेसन दिनुपर्छ। मसँग एउटा इन्ट्रोडक्सन भन्ने फोल्डर छ, फोल्डरभित्र CSS भन्ने फाइल छ, index.css प्लस index.html भन्ने फाइल छ। त्यो फाइललाई म जोड्छु भनेपछि एउटै फाइलमा भनेपछि मैले यसरी जोड्नुपर्छ। डट फाइलको लोकेसन दिउँ, इन्डेक्स नाम के छ, index.css भन्ने फाइल छ। अब यस्तो गऱ्यो भने यो जोडिएको छ। अब तपाईँको CSS को फाइल तपाईँको यो हाम्रो HTML मा जोडिएको छ, लिङ्क भइसकेको छ। अब हामी हेरौँ हाम्रो काम है त। ल हेर्नुहोस् त, div 100 पिक्सल हाइट र 100 पिक्सल विथमा तपाईँको ब्याकग्राउन्ड कलर रेड आएको छ। हामी जस्तो लेखेको छ त्यस्तै काम बनेको छ। 100 पिक्सल हाइट 100 पिक्सल विथमा ब्याकग्राउन्ड कलर रेड आएको छ है। अब यसरी हामीले एक्सटर्नल स्टाइल हामीले यसरी युज गर्छौँ है। अब आयो इन्टर्नल स्टाइल्स। अब इन्टर्नल स्टाइल्सको लागि हामी इक्जाम्पल हेर्नु। इन्टर्नल स्टाइल्स भनेको के हो भन्दाखेरि तपाईँको यहीँभित्र हामीले एउटा CSS लेख्नेछ। अब यो जोड्ने हामी काम गर्दैन, यो चाहिँ हाम्रो एक्सटर्नल स्टाइल्सको कुरा हो। अब इन्टर्नल स्टाइल्समा हामीलाई यो चाहिँदैन। जस्तै
तपाईलाई कुनै एउटा स्टाइल्स लेख्नु पर्यो इन्टरनल स्टाइल्सको लागि स्टाइल भन्ने एउटा ट्याग छ है त जस्तै स्टाइल भन्ने ट्यागमा अब हामीसँग क्लास छ अब क्लासलाई हामी एकचोटि आइडीमा चेन्ज गरिदिउँ है आइडी जस्तै आइडी भनेपछि जहिले पनि हामीले ह्यासले डोनेट गर्छौँ डिनोट गर्छौँ अनि त्यसपछि ह्यास रुट आइडीको नाम अघि जस्तै हामी लेखौँ हाइट 100 पिक्सल विथ 200 पिक्सल दिउँ ब्याकग्राउन्ड कलर चाहिँ तपाईको येल्लो दिउँ है त अब हामी हेरौँ है त अब यो चाहिँ एउटै फाइलमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अब लिङ्क गर्नुपर्ने कुनै कारण छैन किनभने यो रुट भनेपछि यसले तपाईलाई डाइरेक्टली यसले जनाउँछ हामीले कुनै कुरा लिङ्क गर्नु पर्दैन है एकचोटि हेरौँ है त्यसको काम हामी ल हेर्नुहोस् त 100 पिक्सल हाइट 200 पिक्सल विथ ब्याकग्राउन्ड कलर येल्लो है एउटा डिभलाई हामीले यसरी स्टाइल गरेका छौँ अब आयो तपाईको इनलाइन स्टाइल्स है हामी इनलाइन स्टाइल्सको बारेमा अब हेर्ने छौँ ध्यान दिएर हेर्नु है त जस्तै यो डिभलाई मलाई इनलाइन स्टाइल्स दिनु छ है अब इनलाइन स्टाइलको लागि जहिले पनि हामीसँग छ स्टाइल भन्ने एउटा एट्रिब्युट छ है त स्टाइल भन्ने एट्रिब्युट छ अब यहाँभित्र मैले CSS लेख्नुपर्छ अब नर्मली लेखौँ हामी हाइट यसपालि हाइटमा 200 पिक्सल दिन्छु अनि जहिले पनि यो सेमिकोलन दिन नबिर्सिनु होला त्यसै गरी विथ म दिन्छु 100 पिक्सल सेमिकोलन त्यसै गरी ब्याकग्राउन्ड कलर म दिन्छु ग्रीन दिउँ है त ल अब यो इनलाइन स्टाइल चाहिँ काम गर्छ गर्दैन हेरौँ है ठिक छ ल अब हेर्नुहोस् त मैले भर्खरै दिएको थिएँ विथ 200 पिक्सल हाइट 100 पिक्सल अनि ब्याकग्राउन्ड कलर ग्रीन अनि त्यसको रिजल्ट हेर्न पाएका छौँ विथ हाइट 200 पिक्सल विथ 100 पिक्सल अनि ब्याकग्राउन्ड कलर ग्रीन आएको छ है हो यसरी हामीले CSS लाई एक्सटर्नल स्टाइल सेट्स अनि छुट्टै फाइलबाट जोड्ने काम पनि गर्यौं अनि त्यसै गरी यही भित्रबाट स्टाइल भन्ने एट्रिब्युटले पनि जोड्ने काम गर्यौं यसरी अनि अर्को कुरा चाहिँ इनलाइन स्टाइल्स भनेको चाहिँ स्टाइल एट्रिब्युटमा यसरी तपाईले स्टाइल्स लेखेर पनि हामीले डिजाइन लेआउट हामी निकालिसकेका छौं यसरी हामीले डिफरेन्ट मेथडले हामीले युज गर्छौं हुन्छ धन्यवाद छ आजलाई यति नै गरौँ हामी अब नेक्स्ट च्याप्टरमा हामी नयाँ रुल्सहरु हामी पढ्नेछौं हुन्छ धन्यवाद